आदरणीय जनसमुदाय तथा नेकपा एमालेका प्रिय कमरेडहरू, जेनजी प्रदर्शनमा ज्यान गुमाउनु हुने सबैप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्दछु। भदौ 23 गतेको जेनजी आन्दोलन र भदौ 24 गतेको विध्वंसपछि तपाईँ हामी बिस्तारै आफ्नो दैनिकीमा फर्किएका छौँ, तर यसले छोडेका असर भने युगौँसम्म रहने नै छन्। भदौ 23 गतेको आन्दोलनले हाम्रो राजनीतिक सत्ता र संरचनामा असाधारण बदलाव ल्याएको छ। भदौ 24 गतेको अकल्पनीय विध्वंसले हाम्रो आर्थिक संरचना लताभुङ्ग बनाएको छ, हाम्रो सामाजिक मनस्पटलमा गहिरो दरदर छोडिरहेको छ। हामीले आजसम्म बचाएर ल्याएको सांस्कृतिक मूल्य र मान्यताहरूमा घाउचोट लागेको छ। मुलुकलाई अनिश्चयको अँध्यारो सुरुङतिर लैजाने चिन्ता पनि उत्तिकै छ। मलाई लाग्दछ ती निराशा र अनिश्चयको सम्बोधनको पहिलो शर्त हो भदौ 23 गतेले दिएको सन्देशलाई ग्रहण गर्नु र त्यसका अभिव्यक्त भावनाको वस्तुगत सम्मान गर्दै राज्य, समाज र पार्टी संरचनामा बहुआयामिक रूपान्तरण गर्नु अनिवार्य र पहिलो शर्त हो। भदौ 23 को सामाजिक सञ्जाल बन्दको विरोध र सुशासनको माग राखेर सडकमा उत्रिएका जेनजीमाथि तीव्र दमन भयो। यो दमनको न्यायिक छानबिन हुनै पर्दछ। एकातिर आफ्नो माग र भावनाप्रतिको अपनत्व, अपमान व्यवस्था गरेको निष्कर्ष र अर्कोतिर आफ्ना नियत साथीहरूमाथि भएको बर्बर दमनको आक्रोश। यही मौका छोपेर फरक स्वार्थ बोकेका गलत समूहबाट भदौ 24 मा जेनजी आन्दोलनको दुरुपयोग भयो। आन्दोलनमा श्रृङ्खलाबद्ध र सङ्गठित घुसपेट भयो, अपराधिक गतिविधि भयो, हाम्रा राष्ट्रिय सम्पदा र सम्पत्तिहरूमाथि आगो लगाइयो, आगो झोसियो, निजी तथा व्यावसायिक संरचनाहरूमाथि आगजनी र तोडफोड भयो, इतिहास र गौरव जोडिएका संरचनाहरू खण्डहर भए। आफ्नो समयमा परिवर्तन र रूपान्तरणमा महत्त्वपूर्ण योगदान दिएका र गर्नुभएका हाम्रा नेताहरूमाथि आक्रमण भयो, घर जलाइयो। यसले भदौ 23 गते जेनजीको पवित्र माग राखेर गएको विद्रोहलाई बदनाम र विद्रूप बनायो। विश्व सामु लज्जाबोधको अवस्था आयो। 24 गतेको अकल्पनीय विध्वंस देश र जेनजीको भावना र आदर्शको मान्यताको विरुद्धमा थियो। यसको सत्य तथ्य छानबिन हुनुपर्दछ र दोषीहरूमाथि न्यायिक कारबाही हुनुपर्दछ भन्ने म मान्यता राख्दछु। नेपालको पछिल्लो घटनाका बारेमा भूराजनीतिक र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भूमिकाको बारेमा पनि चर्चा गरिएको छ। म यति बेला त्यसको धेरै चर्चा गर्न चाहन्न। भोलिका दिनमा सबै कुराहरू उद्घाटित हुँदै जाने नै छन्। एउटा भनाइ छ, अर्कालाई दोष लगाउनु पूर्व आफ्नो थैली बलियो कस्नु पर्दछ। छिमेकी मित्र राष्ट्रहरू तथा अन्य मित्र राष्ट्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले नेपालको लोकतान्त्रिक प्रक्रिया र नेपालीहरूको विकासको चाहनालाई आजसम्म गर्दै आउनुभएको सहयोगप्रति धन्यवाद छ। तर आजको अस्थिर र अनिश्चयमा नेपाललाई प्रयोगशाला बनाउने प्रयास हुने छैन भन्ने मेरो गहिरो विश्वास व्यक्त गर्न चाहन्छु। संविधानको रक्षा र लोकतान्त्रिक प्रक्रियाको पुनर्जीवनको लागि तपाईँहरूको सकारात्मक सद्भाव भने सधैँ अपेक्षित रहनेछ। नेकपा एमालेका प्रिय कमरेडहरू हो, हाम्रा सामु एकातिर पीडाहरू छन्, हताशा छ, निराशाहरू छन् भने अर्कोतिर सिङ्गो एउटा पुस्ताको आक्रोश पनि छ। यो सँगसँगै आशा र अपेक्षाहरू पनि छन्। सबैभन्दा बढी प्रश्नहरू छन्। तपाईँहरूको आक्रोश र आशाको नजरले हामीलाई सोधिरहनु भएको छ, अब तिमीहरू हिँड्ने बाटो कुन हो? बदलिन्छौ कि उस्तै बस्छौ? मैले सामाजिक सञ्जाल हेरिरहेको छु, सञ्चार माध्यमहरू पढिरहेको छु। तपाईँहरूले हामीलाई सोधिरहनु भएको छ, तिमीहरूसँग आत्मआलोचना र स्वीकारोक्ति छैन? आफ्ना कमजोरीहरूप्रति माफी माग्दैनौ? यसअघि पनि मैले भदौ 24, 25 र 28 गते सामाजिक सञ्जाल मार्फत केही कुरा राखेको थिएँ। हो, असल प्रयास र प्रयत्नहरू जारी थिए। अनेक सीमा, अवरोध र अप्ठ्याराको बिचमा पनि प्रयास र प्रयत्नहरू जारी थिए भन्ने लाग्छ। तर सब ठिकठाक थिएनन् भन्ने पुष्टि भदौ 23 गतेले गरिसकेको छ। यो सत्यलाई हामीले स्वीकार गर्नै पर्छ। हामीले भन्नै पर्ने हुन्छ, बदलिएका आवश्यकता र अपेक्षा पुरा गर्न असफल भएकोमा हामी आम जनसमुदायसँग माफी माग्न चाहन्छौँ। यो बेला नियन्त्रित अस्थिरताका चिन्ताहरू पनि प्रकट भएका छन्। सार्वभौमिक सत्ता, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमान रक्षाको गहिरो चासो प्रकट भएको छ। कतिपयले व्यवस्थामाथिको प्रश्न पनि उठाइरहेका छन्। फेरि पनि त्यसको लागि संविधानको रक्षा पहिलो शर्त हो। हामीले जुन व्यवस्था अपनाएका छौँ, जुन राजनीतिक दलहरूले नै यसको समाधान दिने हो। नयाँ पुस्ताको भावना र माग सम्बोधनसहित निर्वाचन मार्फत संविधानलाई ट्र्याकमा ल्याउनु हाम्रो पहिलो काम हो। केही परिमार्जन आवश्यक रहेछ भने संविधानले देखाएको बाटोबाटै परिमार्जन गर्न सकिन्छ। आज अत्याधिक सोधिएको प्रश्न हो, यही राजनीतिक नेतृत्व,
संरचना र मनोविज्ञानबाट यो काम सम्भव छ। हामीप्रति आशाले हेरिरहनुभएका अधिकांश बुद्धिजीवी, नेता तथा कार्यकर्ता, शुभेच्छुकहरूको भनाइ छ अब पुनर्गठन बिना सम्भव छैन। मार्क्सवादले भन्छ अवस्था बदलिएपछि चेतना पनि बदलिन्छ। अवस्थामा बदलाव आएपछि मानिसको सोच, विचार, चेतना पनि उसै गरी बदलिनुपर्छ। चेतना अवस्थासँगै विकसित हुन्छ र वर्ग सङ्घर्षले यसलाई नयाँ स्तरमा पुर्याउँछ। आज अभूतपूर्व रूपमा अवस्था बदलिएको छ। भदौ 22 आज उस्तै हुँदै होइन। आज हामी बिल्कुल नयाँ चेतनामाथि उभिएका छौँ। दार्शनिक एन्टोनियो ग्राम्सीले भन्छन् सङ्कटको समयमा पुराना विचारहरू मर्छन् तर नयाँ जन्मिन हिचकिचाउँछन्। यतिखेर आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्नुपर्दछ। हो, कमरेड ग्राम्सीले भने जस्तै अब नेकपा एमालेलाई, कम्युनिस्ट आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्नुपर्नेछ। र फेरि पनि पार्टी र आन्दोलनको पुनर्गठन गरिरहँदा हामीले इतिहासको व्यवस्था र अपमान भने कदापि पनि गर्नुहुन्न। पार्टीका नेताहरू जो आज नेतृत्वमा हुनुहुन्छ, लामो समय तपाईँ हामी पनि उहाँहरूसँगै थियौँ। जो यसको जस अब्जसको भागीदार पनि हामी नै हौँ। त्यसैले म यो बेला भन्छु उहाँहरूको सम्मानसहितको पुनर्गठन। फेरि यहाँनिर पुनर्गठन र रूपान्तरणको बहस गरिरहँदा वर्तमान मूल नेतृत्वप्रतिको प्रहारको रूपमा जबरजस्ती कहीँ कतैबाट उत्तेजनापूर्ण व्याख्या गरिएको पनि सुनिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कमरेडहरू, यो आन्दोलनको वैभव, सङ्गठनको साम्राज्य र अझै विचार रह्यो भने मात्र उहाँहरूको सम्मान पनि सम्भव छ। इतिहास रहन्छ, सम्झनुहोस् त दुनियाँको इतिहास, लेनिनका, मार्क्सका शालिकहरू ढालिएका इतिहास तपाईँ हामीले पढेकै छौँ। हाम्रो नेताहरूको इतिहासको रक्षा र सम्मान त्यति बेला मात्र सम्भव छ जति बेला हाम्रो आन्दोलन रहन्छ। इतिहासको सम्मान वर्तमानप्रतिको सचेत निर्णय र भविष्यको निर्माणले आधार बन्यो। पुनर्गठन र रूपान्तरणको आवाजलाई हाम्रो आदरणीय नेताहरूमाथिको प्रश्न अथवा अपमानको अर्थको रूपमा बुझ्नु गलत हो। वस्तुतः त्यो व्याख्या गर्ने नै हाम्रो नेतृत्वको सम्मानका बाधक हुन्छ। हामीलाई थाहा छ जब 1991 मा सोभियत ढल्यो, सोभियत पतनले अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्ट आन्दोलनमा ठुलो धक्का आयो। सोभियतको पतन कम्युनिस्ट आन्दोलनको अवस्थामा धेरै ठुलो परिवर्तन ल्यायो। स्वाभाविक रूपमा चेतनाहरू पनि बदलिए, आन्दोलन रक्षात्मक भयो। त्यही बदलावपछि जननेता कमरेड मदन भण्डारीको अगुवाईमा हामीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यौँ। नयाँ चेतनाको निर्माण भयो। नेपाली कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेको हो। 2061 माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्रले संविधान र लोकतान्त्रिक प्रक्रिया प्रणालीमाथि कु गर्दा समाज र पार्टीमा आजको जस्तै सन्नाटा छाएको थियो। त्यति बेला पार्टीकै युवा पुस्ताले को अग्रसरतामा पार्टी पुनर्गठनको बहस चलाइयो। अन्ततः नेकपा एमालेको 9 महाधिवेशनले पार्टी पुनर्गठनको एजेन्डालाई स्वीकार गर्यो। पार्टीको आन्तरिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्यो। पार्टी बच्यो, आन्दोलन सफल भयो, नेतृत्वको सम्मान पुनर्स्थापित भयो, पार्टीमा नयाँ पुस्ताको प्रभावशाली प्रवेश भयो। हामी सबैले त्यो क्षण आज एकपटक पुनः स्मरण गरौँ। त्यसैले कमरेडहरू, अहिले हामीले संविधानको रक्षा गर्नु छ, सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमानको रक्षा गर्नु छ। त्यसका लागि हामी सम्हालिएर नेकपा एमाले र कम्युनिस्ट आन्दोलनको रक्षा गर्नु छ। आवेग वा आरोप, प्रतिशोध वा प्रतिरक्षामा होइन, वस्तुगत अवस्थालाई स्वीकार गर्ने साहस हामी सबैले गर्नुपर्दछ। हाम्रो पार्टी आन्दोलनलाई असाधारण योगदान गर्नुहुने तमाम नेता, कार्यकर्ता, बुद्धिजीवीहरू, आन्दोलनका सक्रिय समर्थक तथा शुभचिन्तकहरू, जसले हामीलाई आशाका नजरले हेरिरहनु भएका आम जनसमुदाय सबैलाई म भन्न चाहन्छु, गल्ती र कमजोरीबाट हामीले सिक्नेछौँ र पार्टी आन्दोलनलाई पुनर्गठन गर्नेछौँ। मार्क्सले भन्नुभएको छ, इतिहासमा कुनै पनि अवस्था स्थायी हुँदैन। निराशाको गर्भमै वर्तमानको परिवर्तनको सम्भावना लुकेको हुन्छ। यो निराशा र सङ्कटको अवस्था स्थायी होइन। इतिहासमा हामीले ठुल्ठुला सङ्कट र आँधीबेहरी पार गरेर यहाँसम्म आएका छौँ। तर इतिहासका हरेक सङ्कट, हरेक घुम्ती र मोडहरूमा हामी पुनर्गठित भएको सत्यलाई पनि हामीले मनन गर्नु जरुरी छ। यही स्वीकारोक्तिलाई सहितको अभियानको लागि म सबैमा अपिल गर्न चाहन्छु। आत्मभर्सना बन्द गरौँ, आत्मसमीक्षा डटेर गरौँ। भनिन्छ नि, कमजोरले गर्न सक्दैन, कमजोरी स्वीकार कमजोरले गर्न सक्दैन। लेनिनले भन्नुभएको छ, क्रान्तिकारी आन्दोलनले आफ्ना कमजोरीलाई स्वीकार नगरेसम्म सुधार र प्रगति सम्भव हुँदैन। कमजोरी लुकाउनु भनेको दुश्मनलाई बलियो बनाउन सहयोग गर्नु हो। हामीले लेनिनले भने जस्तै कमजोरी नलुकाइकन हामी एक्लै होइन, सँगै बसेर सामूहिक ढङ्गले समस्याको हल खोजौँ, खुलाखुलस्त हौँ, सबैको अस्तित्व र भूमिकालाई स्वीकार गरौँ। हामी हाम्रो पार्टी र आन्दोलनको सहयोगी बन्ने समय हो यो, न कि लेनिनले भने जस्तै अरू कसैको।